All right, people, it's Saturday, which means it's us. It's you, it's me, and it's everybody. So welcome to Selfie Presents, It's My Show, Season 3 ko arko era brand new episode ma samasta yaha lai swagat. Bistarai jaadu khatne kram ma cha. Tesko matlab, josh jagar badhne kram ma cha. धेरैलाई जाडोमा पनि जोस लाग्छ भने कोहीलाई चाहिँ गर्मी नै आउनु पर्छ जोस जाँगर देखाउनको लागि किनभने नर्मली त्यो कुप बसेर काहीँ चल्नै मन लागेन आई एम इन हाइबरनेसन मुड भन्नेहरू धेरै साथीहरू म भेट्छु सो सबैलाई आई थिङ्क समर इज हियर बिस्तारै समर आउने क्रममा छ सो गुड न्युज ह्याभिङ सेड द्याट आज पनि इट्स माई सोमा दुई यस्ता खालका अतिथिहरूलाई इट्स माई सोमा हामी स्वागत गर्दैछौँ जसको उपस्थितिले जीवनमा तपाईँलाई हामीलाई हामी सबैलाई कुनै न कुनै रूपले खुसियाली दिएको छ माया सद्भाव प्रेम आफ्नोपन त यसमाई सोमा सदैव हुने नै गर्छ लागौँ अतिथि नम्बर एकतर्फ नर्मली के भनिन्छ भने हँसाउन धेरै नै गाह्रो कुरा हो रे हुनु पनि हो जस्तो लाग्छ किनभने जीवनमा हामी यति समस्यामा अल्झिएका हुन्छौँ आफ्नै कहिले घरको कहिले अफिसको कहिले कहाँ कहिले साथीभाइ इष्टमित्र सम्बन्धहरूमा चिसोपन आइरहेको हुन्छ सो वी लुक फर अ रिजन टु क्राई रे एक्चुली एउटा कसैले अलिकति इमोसनली एउटा बटन थिच्न साथ भइहाल्छ यो मुडमा बसिरहेको हामी अधिकांशलाई हँसाउन कति गाह्रो हुँदो हो तर हेर्दाखेरि जति गाह्रो देखिए तापनि जति सहजै रूपले आजको हाम्रो पहिलो अतिथिले विगत तिन चार दशकदेखि हामीलाई यसरी हँसाइरहनु भएको छ एन्ड आइ एम सो प्राउड आज म उहाँसँग कुराकानी गर्दैछु मेरो ठुलो र लामो प्रतीक्षा थियो उहाँसँग कुराकानी गर्ने कुन सन्दर्भमा भने लिटरली दुई तिन जेनेरेसनलाई उहाँले यति मिठो तरिकाले आफ्नो कलाकारिताले हँसाउनु भएको छ हाम्रो मन मस्तिष्कमा छाइदिनु भएको छ र जति सहजै रूपले मैले अघि भने टाइम एन्ड अगेन भनिरहेको छु कति सहज रूपले उहाँले हँसाउनुहुन्छ त्यो चलचित्रमा हामीले हेरेका छौँ सिरियलमा हेरेका छौँ एडभर्टिजमेन्टमा हेरेका छौँ म्युजिक भिडियोमा हेरेका छौँ र आज सबै कुराकानीहरू उहाँसँग गर्दैछौँ सो लेडी एन्ड जेन्टलमेन हर्ष र गर्वका साथ म स्वागत गर्न चाहन्छु द लेजेन्डरी किरण केसी किरण दाई के भनौँ के भन्नुभयो तपाईँलाई अगाडि देख्न साथै भन्नुहोस् न किनभने धेरैलाई यस्तो हुन्छ है हुन्छ कोही कोहीलाई हुन्छ म पनि त्यसमध्ये एक हुँ किनभने अब यहाँलाई अन्यथा रूपमा धेरै वर्ष पुरानो भइसक्नुभयो भन्न खोजेको होइन कि बट देन बाल्यकालदेखि त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो ठुलो होइन त्यहाँ तपाईँहरू आउन साथ चाहिँ त्यो त्यत्तिकै कलरफुल हुन्थ्यो भेरी गुड र हाम्रो जीवन पनि त्यत्तिकै कलरफुल हुन्थ्यो सो यो लेगेसी बोकेको मान्छेलाई धेरै लामो मेरो चाहिँ प्रतीक्षा भयो तपाईँलाई सायद जीवनमा मेरो पहिलो अन्तर्वार्ता होला तपाईँसँग पहिलो म कति गलत दिशामा गइरहेको छु भनेर मलाई चेतना भयो होइन त्यस्तो होइन त्यो सबै काल परिस्थिति नमिलेर म पनि हजुरको फ्यान हो हजुरको त्यो प्रेजेन्ट के अरे प्रेजेन्टेसन भोइस क्वालिटी तपाईँको त्यो सोध्ने तरिका र तपाईँको त्यो पर्सनालिटीको म असाध्यै फ्यान हुँ र जीवनमा एकचोटि सुवर्ण मौका मिलेको त्यो हामी साउदी अरब जाँदाखेरिका त्यो घटना त आजको यो 10-12 एपिसोडै बन्छ होला त्यो कहानी पुरै खोल्ने हो भने तैपनि म हजुरको पनि असाध्यै नै फ्यान सो खाली अगाडि म खाली छु हजुर दाई पनि खाली हुनुहुन्छ खाली नै मनको कुरा गर्ने आज मनको कुरा गर्नु है ओके यत्रो लेगेसी बोकिसकेपछि र आफूले आफूलाई चिनाउँदाखेरि कलाकार मात्रै भनेर चिनिन मन लाग्छ कि कमेडियन भनेर मात्रै चिनिन मन लाग्छ डेफिनेटली अब म यो 40 वर्ष भएछ मैले यो क्षेत्रमा काम गरेको अब मलाई एउटा असाध्यै ठुलो ट्याग लागेको छ र त्यो ट्यागबाट मैले उपनामहरू नामहरू र एउटा उनी स्थानै पाएको छु जस्तो रातमकै मार्ग रातमकै टोल रातमकै गेट रातमकै कर्नर सेक्वा कर्नर यी सबै नाम पाएर मेरो नामबाट उनीहरूले चाहिँ बनाउने मैले चाहिँ होइन कलाकार मात्रै भन्दाखेरि मैले आफूले आफूलाई अन्याय गरे सर हुन्छ त्यसले गर्दाखेरि हास्य व्यङ्ग्य भनेर थप्दिएर सम्बोधन गर्ने मान्छेहरूले त्यसरी गरिदियो भने चाहिँ खुसीको त्यो छादावला जस्तो हुन्छ खुसीले एक्ज्याक्टली ज्यादै खुसी हुन्छु जीवनमा कहिले रिसाउनु भएको छ तपाईँ मैले तपाईँलाई चिनेको एक दशक भयो होला दाइ हजुर अलिक धेरै नै भयो होला मैले जीवनमा तपाईँ रिसाएको कहिले देखाएको छैन
हजुरले रिसाको देखेको छैन नदेखोस् पनि हामी नदेखौँ पनि कहिले पनि नदेखौँ मान्छेमा रिस हाँसो र श्रेयस र आँसु आएन भने मान्छे नै हुँदैन त्यो सबै त्यो माथिबाट डिजाइनै गरेर पठाएको छ ममा पनि रिस छ ममा अझ बढी एग्रेसिभ टाइपको रिस थियो छ त्यसलाई न्यूनीकरण गर्दै ल्याएको छु अहिले चाहिँ त्यो न्यूनीकरण गर्नको लागि चाहिँ के भने एउटा उमेरले न्यूनीकरण गर्यो अर्को कुरो एकजना साथीले ए तँ एकदम रिसाउँछस् यार एउटा माला ला भने एउटा माला ला थियो अहिले मैले जाडा चाहिँ ला छैन त्यो सेतो फट्टीको माला त्यसले पनि मलाई अलिकति त्यो गर्यो मेरो रिस चाहिँ कस्तो खालको हुन्छ नि पोजिटिभ दुई दिन चार हुनुपर्ने ठाउँमा कसैले पाँच भनिदियो भने रिस उठि नै हाल्छ दुई दिन वास्तवमा चार हुने हो नि त होइन तर पाँच सुन्नु मन छ होइन पाँच सुन्नु मन छैन उसले पाँच भनिदियो भने रिस उठ्छ ए भाइ कसरी पाँच हुन्छ के कुरा गरे होइन पाँच हो कसरी पाँच हुन्छ भनेर हिसाब बिग्रिएको बेला हुँदैन भनिदिन्छ क्या ओके उमेरको कुरा आयो हजुर सोध्नु मिल्छ मिल्छ 62 वर्ष भए म अहिले जम्मा 62 जहाँ अब थ्याङ्क्स गड भगवान्लाई मैले धन्यवाद दिनुपर्ने हुन्छ किनकि मलाई बच्चामा त्यो दिसा लाएर झाडा लाएर टाइफाइड भएर यो भएर त्यो भएर मारिदिनु सक्थ्यो त्यो बचपना पनि देख्नु पाएँ मैले ओके है त्यसको लागि थ्याङ्क भगवान्लाई र मेरो परिवारलाई धन्यवाद दिनुपर्छ त्यसपछि जवानीमा पनि मातेर बलार बरालिएर उतौलो भएर हरेक तरिकाबाट जङ्की भएर हरेक तरिकाले चाहिँ त्यो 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 जवानीको जोसलाई काबुमा नलेको भए त्यहाँ पनि मेरो त्यो त्यो यो जवानी देखिन सकिन्थेन त्यसमा मेरो अलिकति केही प्रतिशत के परिवारको र थ्याङ्क्स भगवान्कै जवानी पनि देखेँ अब बिस्तारै जवानीभन्दा माथि प्राउडमा अहिले उक्लिरहेको छु त्यो पनि राम्रोसँग यो जवानी र बच्चा देखे जस्तो देख्न पाइयोस् भगवान् परिवारलाई पनि धन्यवाद दिनुपर्छ झन् अब त झन् बढी मलाई परिवारको बढी खाँचो हुन्छ आफ्नो नजिकका साथीभाइहरूको बढी खाँचो हुन्छ त्यसले गर्दाखेरि यो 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 प्राउड पनि देखिने सम्भावनाका मात्राहरू प्रचुर देखिरहेको छु राजा ओके 62 चाहिँ तपाईँको 10% मात्रै म हेल्दी हुन सकेँ भने पनि मेरो जीवन चाहिँ धन्य हुन्थ्यो अब त्यो गर्नको लागि म टिप्स दिन्छु त्यो मान्छेले जो मान्छेले दिनमा 2 घन्टा आफूलाई दिन सकेन भने त्यो मान्छेले अरूलाई जीवनमा केही गर्ला के देला भने आशै गर्नु हुँदैन किनकि हामी स्वस्थ रह्यो मस्त रह्यो र व्यस्त रह्यो भने मात्रै त यो सबै कुराहरू हुने हो त्यसले गर्दाखेरि 2 घन्टा एक्सर्साइज गर्नु पऱ्यो खानपिनमा अलिकति काबु हुनु पऱ्यो पोजिटिभ घरबाट निस्किँदाखेरि पोजिटिभ भने त्यो पोजिटिभ पाइलाहरू अगाडि सारेर हिँड्दाखेरि नेगेटिभ भाइब्रेसनले कहिले पनि त्यो त्यो ओभरटेक गर्नै सक्दैन त्यसले गर्दाखेरि असल साथी फेला पर्छ असल साथी फेला पर्दाखेरि असल कुराहरू बढी सिकिन्छ यी कुराहरू राम्रा असल साथीहरूसँग सिक्ने शुभ अवसर पाएको कारणले यहाँ एकदम गौरवान्वित भएर भन्न सकेको मात्र हो दाजु अलिकति हाततिर मेरो आँखा गयो सन्दीप छेत्रीले यहाँबाट सिकायो कि यहाँको 1-2 औँठीले होइन त्यसले सिकेँ मलाई पनि अलिकति रहर लाग्छ अब के गर्नु त अब हुन त एकजना मान्छेले भन्यो महात्मा गान्धीले कहिले औँठी लाएनन् संसारको बिल ग्रेटले कति लाउन सक्थ्यो त्यसले कहिले लाएन किन लायो भने भन्थ्यो अनि मेरो सोख हो रहर कसैले तास खेल्छ कसैले बिहान बेलुका चाहिँ जाँड खान्छ होइन कसैले चाहिँ के गर्छ कसैले कपाल पाल्छ कसैले मुन्द्र लाएर हिँड्छ अब मलाई यो लाउनु मन लाग्यो यो यसले तपाईँलाई कपाल पाल्छ तपाईँले किनिदिया हो कपाल पाल्छ दाह्री पाल्छ दाह्री पाल्छ हजुर भन्ने ओके दाइ अलिकति अगाडिको दिनमा जाउँ हजुर झुकेर हो कि कलाकारै बन्छु भन्ने थियो होइन झुकेर होइन कलाकारै भन्ने मादल बजादेखि नै हुन्थ्यो नि राजा मलाई मादल बजेको खैजेडी बजेको हारबिन बजेको तबल बजेको बिहाको त्यो बाजाहरू बजेको त्यो देखेँ कि त्यसै यो बुढीमुला त हुँ काउकुती लाएर आएर जे पनि गर्न तयार जस्तो म बेलुका कहिलेकाहीँ अलिअलि खान्थेँ म त्यो बेलामा अहिले त खान्न है पिउँथेँ अहिले पिउँदिनँ अहिले 18 वर्ष जति मेरो मुखमा त्यो अल्कोहल मदिरा चाहिँ मेरो परेको छैन अरू नर्मल ड्रिङ्क्सहरू त परेको छ अनि त्यो पिएको बेलामा राति काहीँ बाजा बजाएको छ भने सिधै घर जानलामा चाहिँ त्यो बाजा मान लाटोमा गएर कोही कोही पनि यसो हेर्ने मैले वातावरण हेर्ने यसो हेर्ने मैले नाचिनै हाल्थेँ म रमाइलो गरिदिइहाल्थेँ सप्ताह अनि दसैँ तिहार यो देउसी भैलो सत्यनारायण पूजा स्कुलको फङ्सनहरू यसमा गरिरहन्थेँ मलाई मेरो बुवाले मन पराउनु हुन्थेन यो त्यो बेला नौटङ्की लाइनमा लाग्यो बुवा आर्मीको लेफ्टिनेन्ट कर्नेल छोरो जर्नेल होस् भन्ने उहाँको त्यो ख्वाब थियो होला मेरो बुवाको ख्वाबलाई पुरा गर्न सकिनँ थ्याङ्क्स गड
बुवा अब तपाईको यो मैले पूरा गर्न सकिन तै पनि म मेरो यसबाट के शिक्षा पनि हुन्छ भने जो मान्छेले जे इच्छा छ त्यो इच्छामा उलाई लग्नशीलता र अगाडि बढाउन सक्यो भने त्यसले गन्तव्यमा उसको त्यो गन्तव्यमा पुग्नला चाहिँ सहज हुन्छ भन्ने कुरा सबूत प्रमाण चाहिँ म हो ओके त्यस पश्चात पहिलो पटक क्यामेराले कैद गरेको तपाईलाई म संसारले बनाएको टेलिफिल्म 15 गतेमा मलाई कल्लुको रूपमा चाहिँ मलाई पहिलो चोटी त्यो भन्दा पहिले त म आर्ट क्षेत्रमा लागिसकेका थिएँ 2000 सडक नाटक ड्रामाहरु ड्रामा राष्ट्रिय नाचघरमा जागिरै खाएको हरिवंश म उदित नारायण झा र सुशीला रामेजी स्वर्गीयवास हुनुभयो हामी चार जनाले एकै दिन नियुक्ति लिएको हो राष्ट्रिय नाचघर चार वर्ष जागिर खाइसकेपछि म चाहिँ ब्याग भएर हल्का बिजनेस व्यापार गर्न थालेँ ब्याङ्कक सङ्ख्याको यो चिठी गुन्डाहरूको काम गर्न थालेँ हरिवंशले निरन्तरता दिएर राष्ट्र ब्याङ्कमा जागिर खान लाउनुभयो उदित नारायण झा सिक्छु भनेर बम्बई गएर उतै इस्टाब्लिस हुनुभयो अरबौँको मुटुको ढुटुकी बन्नुभयो उता सुशीला रामाजी नायिका पनि बन्नुभयो स्वर्गीयवास पनि हुनुभयो अहिले हामी उदित नारायण झा हरिवंश र म चाहिँ जिउँदैछौँ ओके मह जोडीको ठुलो भूमिका छ किरण केसीलाई आज यो स्थानसम्म लगिदिनुलाई यो एज अ टिम जुन तरिकाले सहजै भनौँ न 15 गतेदेखिको अस्ति भर्खरको तपाईँको 70 गते दाल भात तरकारीसम्मको यात्रालाई यसो निहाल्ने भए मह नभइदिए भए र मह भए बापत के भएको छ म नभएको भए कलाकार त हुन्थेँ होला म हुन्थेँ कलाकार किनकि मैले साम दाम दण्डभेट यसमा लाग्छु भनेर प्राणै फ्यालेँ त्यो बिहान प्राणै फालिसकेपछि कि त्यो प्राणै जान्थ्यो कि जाने त्यो गन्तव्यमा पुग्थ्यो गन्तव्यमा पुग्न मलाई गाह्रो पर्थ्यो होला तर म जस्तो एउटा गरिमा एउटा संस्था एउटा राम्रो असल साथीहरूको असल साथी भन्छु म उहाँहरूलाई राज्यले उहाँहरूलाई विभूतिको अहिले नै घोषणा गर्दै हुनुपर्छ भने जोरदार यो माग पनि छ मेरो तर मेरो यो मेरो मागलाई अब हामी सबैको माग हो तर अघोषित विभूति नै हो अनि त्यस्तो एउटा प्रभुत्व त्यस्तो एउटा राम्रो असल राष्ट्रभक्त एउटा हास्य व्यङ्ग्यको एउटा भीष्म पितामा लाइब्रेरी डिक्सनरी भन्न रुचाउँछु म म्युजियमै भयो यो अहिले सबै दिवराजगिरीले दिपाश्रीले सबै सिकुलेर उनीहरूले भन्ने गरिरहेका छन् तर यसो जन्म जाँदा त म लाइब्रेरी डिक्सनरी युनिभर्सिटी भनेर त्यस्तो एउटा लेजेन्ड मान्छेसँग सहकार्य भयो मेरो एक वर्ष तिसौँ वर्ष भने मलाई मेरो परिवारको मेरो बुवा आमा र मेरो परिवार पछिको सबभन्दा बढी माया लाग्ने र सबभन्दा बढी नजिक भएर अपडेट भइरहने मान्छे भनेको म संसार हो ओके अघि मैले सोधेको थिएँ कलाकार कि कमेडियन भन्दाखेरि यहाँले हास्य व्यङ्ग्य कलाकार भन्नुभयो तर कलाकार भइदिए अझ च्यालेन्जिङ अझ किनभने तपाईँलाई के लाग्छ किरण केसीले सिरियस रोल गरेको अडियन्सले रुचाउँदैन रुचाउँछ आउँदैछ धेरै गरिरहेको छु मैले जस्तो स्वर्गीयवास हुनुभयो उहाँ सत्य नै राम्रो सिरियस रोलको फिल्म बनाउने हाम्रो डाइरेक्टर शिव रेग्मी उहाँले मलाई अब चिन्नुभयो होला उहाँले मलाई यो मान्छे आउँछ नि मात्रै होइन यसले रुवाउँछ भनेर उहाँले मलाई दुई खाले रोल दिनुहुन्थ्यो जस्तो मेरी आमा ए मेरो हजुर भन्ने फिल्महरू अहिले बजारमा छ युट्युबमा पनि छ त्यसबाट पनि हेर्न सकिन्छ मैले रुवाको सिरियस गरेको दर्शकहरूले पचाएको छन् लेफ्टिनेन्ट कर साहबले पहिलोचोटि चलचित्र चाहिँ खेल्न गयो भनेपछि घरमा के वातावरण भएको थियो एउटा फुटेको फुल छोडिदिए भन्नुभयो एउटा बाटा एउटा फुल किनेर ल्याएर बाटा हिलामा पस्यो भने उठाएर ल्याइन्न नि ती छोडेर हिँडिन्छ नि त्यो टाइपको एउटा फुल फुट्यो भनेर मलाई अब किनकि उहाँ एउटा प्यारेन्ट्सको एउटा बाबा आमाको पनि एउटा इच्छा त हुन्छ नि सपना जस्तो मेरो छोराहरूको जस्तो मेरो कान्छो छोराले दाल भात तरकारी बन्यो यो धेरै अगाडि डाइरेक्टर होस् भन्ने सोचेका थिएँ तर भयो अझ पुगिरहेको छैन एक दिन मनाएर मात्रै होइन बम्पर हुनुपर्छ भन्ने अझ पनि ख्वाब जसलाई पनि हुन्छ त्यस्तो मेरो बुवाले पनि त्यही थान्नु भएको थियो अनि पछिल्लो समयमा मलाई कान्तिपुर पत्रिकामा इन्टरभ्यू गोर्खापत्रमा इन्टरभ्यू होइन नेपाल टेलिभिजनको कार्यक्रममा मेरो इन्टरभ्यू घरमा आउने टेलिफिल्ममा आउने पत्र पत्रिकामा आउने देखेपछि अनि खुसी हुनुभयो पछि तर त्यो खुसी धेरै खुसी हुनु पाउनु भएन चाँडै बित्नुभयो आमाले चाहिँ इन्जोय गर्नुहुन्थ्यो र मलाई कलाकार बनाउनेमा चाहिँ आमाको र मेरो वाइफ सीता केसीको चाहिँ अरूमौँ हात छ एउटा दुइटा हातले होइन अरूमौँ हात छ उहाँहरूको तर स्पेसल अझ मेरो श्रीमती भर्खर त 62 होइन जा अब 62 यति मात्रै अझ कति लामो यात्रा बाँकी छ सो लामो यात्राको कुरा गरौँ अर्को अतिथि पनि हाम्रो साथमा हुनुहुन्छ र उहाँको उपस्थितिले यहाँलाई अझ जोस जाँगर र ऊर्जा दिन्छ भन्ने म पूर्ण रूपले विश्वस्त छु सो अहिलेको लागि चाहिँ ब्रेकतिर लाउँ होला सो लेडिज एन्ड जेन्टलमेन गोइङ फर हाम्रो फर्स्ट कमर्सियल ब्रेक वेन वी कम ब्याक वी हेभ अनदर ब्युटिफुल डिभा अलोङ विथ दिस लेजेन्ड सो स्टे ट्युन टु सेल्फ प्रेजेन्स इज माई सो सिजन 3
Alright, ladies and gentlemen, still watching Selpe Presents It's My Show Season 3, Lagung Atithi Number 2 Tarfa. Kiran Daisaku Ramayla Kuraganta Sandaisa. What do I say about this beautiful diva? Ek dasak agadi mo yahala lera jana chahanchu. Arthat hami chhau 2020 ma, which means 2020 minus 10 bhayo bhane 2010 huncha. Euta beauty pageant ma wahale bhag lidinu bho, jasko naam thiyo Miss Nepal. Bhag linu bho, jit dinu bho. Ever since, ek dasak ko dauran ma wahale eti mitho ra eti ramro tarikale jivan lai agadi badhairanu bhayo cha. Maile wahako day one dekhiko graph herira chu, and I feel so happy and so proud jun tarikale waha grow bhairanu bhayo cha. Maybe as a television presenter, amazing. Maybe host, kunai pani event host, tyaha host waha ubhina sath tyo show ko shobha nai badhaidinu huncha. Padhai ma abbal. जे काम गर्नुहुन्छ त्यसमा अव्वल हेल्थ कन्सियस हुनुहुन्छ रेगुलरली यदि हामी उहाँको इन्स्टाग्रामलाई फलो गर्छौँ भने इट्स नथिङ बट जिम स्वेट गुड हेल्दी र सबैभन्दा मलाई व्यक्तिगत हिसाबले मलाई मन परेको उहाँको एउटा मात्र फ्याक्टर हो सी इज फुल अफ पोजिटिभ एनर्जी एभ्री टाइम यु सी हर सी इज बब्ली सी इज ह्याप्पी मैले जीवनमा उहाँलाई यति लामो सङ्घर्ष गरेको देखेको छु र आफ्नै तरिकाले गरिरहनु भएको छ So, to Sangarsalai Samman Garde, ladies and gentlemen, please allow me to welcome Miss Nepal 2010, Sadichha Shrestha. Darling, madam, sister, yes. Diva, what do I call you? Anything and everything. Okay, so first of all, thank you so much. I always wanted to interview you. Mm-hmm. Right? 2010 dekhin, 2020 samako, yo ek dashakko yo yatra ma, jun tarikale I've seen you grow to become a fine lady and then to become a professional and everything that you touch becomes gold. Thank you right? so much. So, how does it feel? Your graph line. Meru na sarla jasto aya taile, but it feels great, especially coming from you who's been in this industry for so long. And I think I also take my inspiration from you because hami school hunda dekhi hereko manche aile samma ma haina dubai jana ho but tapai lai pani like I grew up watching both of you haina ani tapai le pani how Both of you have been able to adapt to the changing times. And jasari yo media chhetra ma maya gareko kura lai jasari aile samma pani tei chhetra ma lagi rakhnu bhayeko cha. I think tes bate inspiration linchu bhanchu ma chai. Yo bike jane pani ta jivan ma kehi chaina. Yo bina jannu pani ta paryo ni. Bichara badhyata ho yo hamro. Anyway, Kiran dai, maile aghi bhaneko thie. Kiran dai euta yesto byaktitwa ho jole chai sundarta lai agadi nai yeti mitho tarikale prashansa garnuhuncha. मिस नेपाल 2010 केही दुई तिन शब्द जाओस् न दाइ सर प्रथम बहिनीले यत्रो मुलुकको 2,80,90,00,000 जनताहरू त्यसमा पनि 50% भनेपछि 1.5 करोड नारीहरूको प्रतिनिधित्व गर्नुभयो सुन्दरताको र अरूभन्दा पनि तपाईँको सुन्दरता तपाईँको बौद्धिक हो सुन्दरता त्यो कारणले जहाँसम्म लाग्छ तपाईँ मिस नेपाल हुनुमा छ तपाईँको बौद्धिकता त्यो अरू त अरू स्ट्रक्चर त चाहियो नम्बर आउनलाई 1, 2, 5 गर्दा त्यहाँ आउनलाई तपाईँको अन्तिम लास्ट प्रश्नको जवाब तपाईँको त्यो फर्स्ट ऊ हुने बेला दिएको त्यसको जवाबले नै तपाईँ नेपालको प्रतिनिधित्व गर्नुभयो तपाईँले तपाईँको सकारात्मक सोच विचार र पोजिटिभ भाइब्रेसनहरूमा 1 इन्च पनि भाइरस नलागोस् होइन सधैँ ऊर्जाशील र नारीहरूको विषयमा सधैँ त्यो मिठो मुस्कानको मृदुभाषीबाट तपाईँको त्यो वचनहरू अगाडि आइरहोस्
त्यही हो शुभकामना छ आउँदा जीवनहरू तपाईँको त्यो कानले कहिले नराम्रो सुन्न नपरोस् त्यो मुखले सधैँ मिठो खान पाओस् ठिकै ठिकै खालको लुगा लगाए पनि असाध्यै राम्रो सुहाओस् मेरो शुभकामना छ थ्याङ्क यू हजुर थ्याङ्क यू सिटी पुगिसक्यो क्या मलाई आज खासै सन्चो पनि थिएन होइन तपाईँले नै मेरो आधा काम गरिरहनु भएको छ सानो त इन्ट्रोडक्सन प्रिपेयर नगरेको भएर हो यता ओके रह्यो कुरा अब एउटा गायकलाई मैले चाहिँ एउटा सुन्दरताको मूर्ति अगाडि राखिदिएर अब गायकलाई गाउनुहोस् र उहाँको प्रशंसा गर्नुहोस् भन्यो भने के होला दाइ आज भोलि हरेक सास माति न थालेछ जिन्दगी देखि जिन्दगी आति न थालेछ पुरा गरी सुन्दरीहरू भएको बेलामा यस्तो गीत गाउनु बढी म रुचाउँछु क्या एउटा यो म जस्तो दारीवाल र कपाल पालेदेखि भने कस्तो गीत आउँदा हुन्छ हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल काम तेरो केही छैन ट्वाटको सिसी खोल हरि बोल हरि बोल हरि बोल थ्याङ्क यू अलराइट सो सदीक्षा यस त्यो क्राउन लगाइसकेपछि र अहिले जुन रेगुलर काम तपाईँले गरिरहनु भएको छ त्यो गर्दा लट अफ स्ट्रगल थियो अफ कोर्स सो यो 10 इयर्स समराइज गर्नु पर्यो जस्तै हो बट लाइक यु राइटली सेड सुरज दाइ बिकज मिस नेपाल म 2010 19 वर्षको उमेरमा भर्खरै भनौँ न आफ्नो आइएससी सकाइसकेपछि भएको त्यसपछि पढाइलाई चाहिँ मैले सधैँ नै एउटा प्राथमिकताको रूपमा राखेको थिएँ किनभने म जुन फ्यामिलीबाट आएँ उहाँहरूले सबैजनाले जहिले पनि पढ्नु चाहिँ पर्छ है शिक्षा एकदमै इम्पोर्टेन्ट छ डजन्ट म्याटर तिमी पछि गएर जीवनमा जे फिल्डमा गए पनि पढाइ चाहिँ इम्पोर्टेन्ट छ भनेर जहिले पनि इम्पोर्टेन्स दिनुहुन्थ्यो मिस्टर पाल भइसकेपछि तुरुन्तै ब्याचलर्स पनि जोइन गरेँ त्यसपछि सधैँ एउटा हातमा इन्टरनेसनल डिग्री भइदिए हुन्थ्यो जस्तो लाग्ने एकदमै ढिपी गरेर भए पनि आमा बुवालाई सम्झाएर फकाएर म थाइल्यान्ड गएँ एआइटीमा मैले आफ्नो मास्टर्स एमबिए गरेँ त्यहाँ डिग्री सकाएँ त्यसपछि फिर्ता आएँ अलिकति मनमा दुविधा जस्तो पनि भएको थियो क्यान आई मेबी स्टार्ट माई करियर इन थाइल्यान्ड नै हुन्छ नि एउटा बुमिङ मेट्रोपोल सिटी हो त्यहीँ सुरु गरौँ कि अब नेपाल फिर्ता आऊ कि के गरौँ जस्तो पनि भएको थियो तर आई डिसाइडेड कमिङ ब्याक होम बिकज आई रियलाइज मेरो आइडेन्टिटी नै मेरो देशसँग जोडिएको छ सो आई हेभ टु कम ब्याक एन्ड वर्क हियर भने फिर्ता आएँ लगभग 1.5 महिना 2 महिना जस्तै म पनि काम नगरिकन बेरोजगार भएरै बसेको हो इभन आफ्टर आई ह्याड माई डिग्री साथीहरूसँग कुरा गर्दाखेरि पनि त्यो स्ट्रगल पनि सुनिन्थ्यो कि यत्रो पढेर आयो तर के काम गर्ने त अब यहाँ पढाइको क्वालिफिकेसन अनुसारको जागिर छैन पे छैन भनेर पनि तर पनि हार नमानिकन मैले मेरो मिडिया फिल्ड पनि कन्टिन्यू गरेँ त्यसपछि आफ्नो जुन पढाइमा मैले एमबिए गरेर मार्केटिङ र स्ट्राटेजीमा जे स्पेसलाइज गरेर आएको थिएँ त्यो सम्बन्धी कामहरू पनि गर्न थालेँ ब्रान्डिङ मार्केटिङ रिलेटेड त्यसपछि राम्रो हुँदै गयो जति मेहनत मैले गरेँ त्यसको प्रतिफल आउटकम मैले देख्दै गएँ र त्यो देख्दा चाहिँ कतिजना मान्छेले तपाईँले जे भन्नुभयो अहिले ठ्याक्कै क्राउन छ मिस नेपाल हो काम त पाइहाल्छ नि भनेर धेरैजनाले भन्नुभयो तर द एफर्ट द्याट आई पुट इन यदि एउटा नर्मल क्राउन नभएको व्यक्तिले पनि त्यो एफर्ट र इनपुट दिनुहुन्छ भने उहाँले पनि मेरो जतिकै आउटपुट पाउनुहुन्छ होला आई विश आई कुड टक लाइक यु है सुनिरहनु मन लाग्दैन दाइ धेरै राम्रो धेरै राम्रो कति मिठो तरिकाले सुनिरहनु व्हाई डोन्ट यु कम हियर देन नेक्स्ट नेक्स्ट सीजन तपाईहरु हेर्नु होला अलराइट बट देन यति सुन्दर दिमाग र आवरण भनौँ आकृति भनौँलाई धेरैले म्युजिक भिडियोमा चलचित्रमा पनि कैद गर्न खोजे एकदम तर सदीक्षा श्रेष्ठ सेड अ बिग नो टेलिभिजनसम्म ठिक छ नो म्युजिक भिडियो कमर्सियलसम्म पनि ठिक छ बट देन नो मुभिज नो म्युजिक भिडियो किन होला म चाहिँ यसमा के भन्न चाहन्छु भन्दा आई थिङ्क आफ्नो हरेक लाइफमा इफ यु वन्ट टु बी सक्सेसफुल एट समथिङ यु हेभ टु इन्जोय डुइङ इट भन्ने कुरा चाहिँ म एकदमै एउटा मन्त्र मान्छु होइन आफूलाई इच्छा छ तपाईँलाई गर्न रुचि छ भने तपाईँले त्यो काम गर्नुभयो भने सक्सेसफुल हुनुहुन्छ उदाहरणहरू यहीँ हुनुहुन्छ होइन यदि तपाईँलाई अरूले विचार गरेर सोचेर ए तिमी यो गर्यो भने राम्रो हुन्छ है भनेर भन्नुहुन्छ र अरूकाको भरमा अर्काले भनेको भरमा यदि लाग्नुहुन्छ भने हुन पनि सकिन्छ नहुनु पनि सकिन्छ यु नेभर नो सो मलाई मिस्टर पाल हुनु अगाडि नै मुभीको लागि अफर्सहरू पनि आएको हो म्युजिक भिडियोको लागि अफर्स पनि आएको तर मैले चाहिँ म सायद टिभीमा गएर अथवा ठुलो पर्दामा चलचित्र खेल्दाखेरि चाहिँ म त्यति राम्रो हुँदिनँ होला जस्तो मलाई मनमा कतै डाउट थियो अनि आफूलाई आफूले जति चिन्थेँ त्यो एनालाइज गरेर चाहिँ मेबी म चाहिँ
यस्तै फोटो सुट एन्ड हुन्छ नि भिडियोजहरूको लागि एड सुट्स अर टेलिभिजनमा पनि कार्यक्रम चलाउनुको लागि चाहिँ बनेको हो. तर ठुलो पर्दामा सबैजनालाई हँसाउन रुवाउन खुसी पार्न चाहिँ सक्दिनँ कि भनेर मैले सबैलाई नो भनेको. ओके किरण दाइ, हजुर, धेरैले चलचित्रलाई आजसम्म पनि त्यतिको पोजिटिभली लिँदैन. त्यो अब ठिकै छ, जागिर एउटा हो, एउटा प्रोफेसन, एउटा करियर छ, मुभी कुड बी अप्सन भनेको छ, मुभी नै मेरो करियर हो भनेर लाग्ने नयाँ पुस्ताहरू कस्तो छ अहिले? डु यु सी द्याट छ जस्तो लाग्छ? अब फर इक्जाम्पल उदाहरण यहीँ छ. त्यही त, उदाहरण त उहाँ हो. उहाँले सबभन्दा पहिले आफूलाई चिन्नु पर्यो. उहाँले आफूलाई चिन्नुभयो. अब करबलले गएको भए एक दुईवटा खेल्नुहुन्थ्यो होला, सक्सेस भइन्थेन, 100 डेज मनाइन्थेन, बिचमा चाहिँ दुई तिन दिनमै उत्रियो भन्खेरि राम्रो हुँदैन नि त क्यारियरलाई पनि. तपाईँ त्यो एउटा पाटो, त्यो एउटा उसमा हाइटमा पुगिसकेको मान्छे, त्यो एउटा सानो रहर, सानो अर्काको र साथीभाइको जान त गरिखेरि हिँड बन्दैन भनेहरूले गइदिए भए हुन्थ्यो. मन्यु भनेन उहाँलाई, त्यो मन्यु नमनाए भएर त्यो पाटोबाट उहाँ बस्नुभयो. तपाईँलाई धेरै धेरै धन्यवाद. मनले सानो पर्छ, मनबाट आउनुपर्छ अनि त्यो ठाउँमा पुगिन्छ. होइन, अनि 3 करोडै सहर मात्र पुगेको छैन नि, मनले चाहेको मान्छे मात्र पुगेको छ नि, त्यसले सक्सेस भएको छन्. कोही कोही अनसक्सेस भयो होला नि, त्यो आफ्नो ठाउँमा छ. त्यसले गर्दाखेरि अहिले पछिल्लो समयको सलाइलाइट फिल्मको प्रड्युसर यो फिल्मलाई क्यारियर बनाएर आउँछु भन्ने मान्छेहरू आएका छन्, तर आवेशमा आएको जस्तो लागिरहेछ मलाई चाहिँ. अध्ययन कम, त्यो त व्यापार हो, त्यसले गरेको व्यापार सबभन्दा पहिले सिनेमा हल कतिवटा छ त्यो जान्नु जरुरी छ होइन नयाँ प्रड्युसरहरूलाई. अनि पश्चिमको सुर्खेतको सिनेमा हलबाट सुपर डुपर हिट भयो भने कति कलेक्सन गर्छ, गुड एभरेजको फिल्म बन्यो भने कति पैसा आउँछ, त्यो रिसर्चै नगरिकन आएर नाङ्ना नुङ्नु पैसा हालिदिइसकेपछि 95% फिल्महरू र कन्टेन्ट राम्रो छान्न नसकेको कारणहरू. यसको मतलब म भयङ्कर कन्टेन्ट छान्ने होइन, होइन, तर त्यो छान्न नजानेको कारणहरू आज 95% फिल्महरू चाहिँ फ्लप भएको छ र 5%ले मात्रै सर्भाइभ गरेको छन्. त्यो 5मा पनि 3%ले मात्रै पैसा कमाएको छन्, बाँकी त्यो अर्कोले चाहिँ पुगेस उठाइ 2-5 लाख घाटा, 2-5 लाख नाफा, यति मात्रै भएको हो. त्यसले गर्दाखेरि आउँदा पुस्ताहरू र अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ त्यही हो, रिसर्च गरेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्, डेप्थमा गएर आयो भने त्यसको प्रतिफल राम्रै हुन्छ. ओके, तर टेलिभिजन चाहिँ मेरो लागि हो भनेर चाहिँ व्हेन डिड यु रियलाइज? मलाई चाहिँ हजुर भए जस्तै मलाई कुरा गर्न एकदमै मन लाग्छ. त्यसै कारण सोज गर्न चाहिँ मलाई आई वाज अलवेज इन्ट्रेस्टेड. आई ग्रु अप वाचिङ टेलिभिजन अल्सो, विभिन्न सोजहरू हेरेर हुर्केँ. कुनै बेला चाहिँ वर्ल्ड ट्राभल गरेर म यस्तो सोमा हुन्छु, कुनै बेला खाना मात्रै चाखेर म यस्तो सोमा हुन्छु भनेर पनि सोचेँ. तर आई रियलाइज माई स्ट्रङ पोइन्ट वाज अल्सो टकिङ टु पिपल. सो मलाई चाहिँ पहिलेदेखि, जस्तो मेरो मामुको सपना पनि म आइएससी गरेर मलाई डक्टर बनाउनु थियो. तर अब मिस नेपाल भयो, गुड अर ब्याड, होइन, मिस नेपाल भइसकेपछि अब मैले यो मामुको डक्टर अगाडि राख्ने एमबिबिएस गर्न सकिनँ, त्यसैले बिबिएस गरेँ मैले, होइन. सो त्यो गरेर मार्केटिङ चाहिँ अब त्यही मान्छेहरूसँग कुरा गर्ने, यो एउटा ब्रान्डिङ, यस्तो कुराहरू चाहिँ मैले गर्न सक्छु, यो मेरो स्ट्रङ पोइन्ट हो भन्ने जस्तो लाग्यो. त्यसपछि पनि कुरा गर्दै जाँदा स्कुल बेलादेखि नै मैले इभेन्ट्सहरू होस्ट गर्थेँ. सो होस्ट गर्नु पनि मलाई एकदमै रमाइलो लाग्थ्यो, मैले मेहनत पनि गर्थेँ, किनभने कुनै पनि एउटा सो चलाउन सजिलो छैन. त्यसै गरी टेलिभिजनको अफर आउँदाखेरि पनि मलाई अफर आएको कि यु अप्लाइड अफर आएको. सो वाट ह्यापन्ड वाज, मिस्टर बाल हुनुभन्दा अगाडि आई थिङ्क प्लस टू पढिराख्ने बेलामै मेरो प्रोग्राम सुरु गरेको, तर लगभग अहिले जहाँ म रिसेन्टली काम गर्छु त्यहाँ चाहिँ मलाई एज अ गेस्ट म गएको, अनि अर्को पालिदेखि चाहिँ मलाई तिमी होस्ट हुन्छौ भनेर अफर आएको. गेस्ट गएर यति प्रभावित भइसक्यो होइन, होस्टै बनाएको, यहाँ पनि त्यही डर लागिरहेछ मलाई. यसमा सो पनि कता कता त्योहरूलाई होस्ट भएर बोलाएको, सुरजी वाट एभर यु डन, तपाईँको थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, है, यति नै भन्ने जस्तो लाग्छ. आई थिङ्क किरण दाइ, सदिक्षाले महिनाको बेलुकाको खाना चाहिँ घरमा एक दुई दिन मात्र खान पाउँछ होला, किनकि महिनैभरि कुनै न कुनै इभेन्ट भइरहेको हुन्छ 5 तारे होटेलमा, र हरेक ठाउँमा त्यहाँ स्टेजमा सदिक्षा नै हुन्छ मोस्ट अफ द इभेन्ट्समा चाहिँ. Yeah, I'm there, I think. अनि त्यसपछि 5-star को खाना बाहेक उहाँलाई फकाउन एकदमै गाह्रो. त्यस्तो पनि होइन, आजकल चाहिँ मैले घरमा, मामुले पनि भन्नुहुन्छ तिमी त घरमा खालि आउने अनि सुत्नलाई मात्रै तिमी भएको जस्तो छ यहाँ गेस्टको रूपमा भनेर, होइन, हिजो अस्ति भर्खर मात्रै भन्दै हुनुहुन्थ्यो मलाई. बट खाना चाहिँ म अब अलिकति तपाईँको जस्तो हेल्थी हुनु पर्यो भनेर त्यस्तो धेरै चाहिँ गरेको छ. 17 of 366 होइन आज, हजुर, यस, करेक्ट, वर्कआउट गर्ने प्लान. त्यो चाहिँ उहाँको इन्स्टाग्राममा म फलो गर्छु, उहाँले हरेक दिन गर्छ. सो यो वर्ष ज्यानदेखि तपाईँ 17 चोटि जानुभयो, हजुर, सो 366 तपाईँले चाहिँ कति हुँदो रहेछ हेर्न चाहनु. यस, उहाँले भन्नुभयो जस्तै यत्रो लामो उमेरसम्म हेल्थी भएर आफ्नो हुन्छ नि फिल्डमा कन्ट्रिब्युट गरिराख्नको लागि 2 आवर्स आफूलाई दिनु भनेर उहाँले चाहिँ सुरु गर्नुभयो.
त्यो दुई घन्टा चाहिँ मैले आफूलाई दिन चाहन्छु यो वर्ष. हाम्रो नेपालको मिडियाहरू अलिक विक छ र प्रशंसा गर्नलाई अलिकति कन्जुसै गर्छ. यो दुई घन्टा आफ्नो शरीरलाई दिनुपर्छ भनेर मैले पाँच वर्ष अगाडि भने मेरो बाल मतलब भएन. यही कुरा अक्षय कुमार इन्डियाको अक्षय कुमारलाई भन्यो बवाल बम्पर सुपर त्यो के भयो शब्द त्यही नै हो. दुई घन्टा आफ्नो शरीरलाई दिनुपर्छ भनेर उसले नि भने त्यसको भन्दा पहिले मैले भने हामीले चाहिँ यहाँ अब किरणजीले भनेको भनेर हामी प्रचार गर्छौँ. सो डाक्टर किरण केसी सेज दिनको दुई घन्टा आफूले आफूलाई दिन्छ. यहाँ त्यस्तो दुई घन्टा दिने भन्छ सुतेर कि अब म आफूले आफूलाई दुई घन्टा दिन्छु भनेर सुत्दिनेहरू. एउटा जिउँदो उदाहरण हुनुहुन्छ 62 वर्षको उमेरमा यो तरिकाले यो पर्सनालिटी होइन टचवुड कुनै त्यस्तो क्रोनिक डिजिज त छैन होला यहाँलाई. अब म आफैमा थिएन मलाई राष्ट्रले देशले मलाई बिरामी बनाएको छ. एक्जाम्पल घरबाट म स्वस्थ प्रेसर नापेर हिँड्छु. आजकल प्रेसर नाप्दा पनि यसो गर्नु पर्दैन. एउटा मिसिन भए हुन्छ 5000 मिसिन यसो प्याटर लगाएर यसो दिनपछि त्यसले 10% अपडाउन क्यालकुलेसन गरेर पुग्छ. म घरबाट 125-30 माथि तल 85-87 हिँड्छु भनेपछि मेरो उमेरको लागि पर्फेक्ट त्यो लिएर हिँड्छु. घर बेलुका फर्किँदाखेरि 160 माथि तल 90-95 पुगिरहेको हुन्छ. कारण फुटपाथ हिँड्नलाई बनाएको हो नि. फुटपाथ पसल राख्नै पर्छ भनेर त्यहाँ नारा लाएर देखेर तिनी मलाई प्रेसर आयो हुन्छ. अर्को है अर्को नेताहरूले बिहानै एउटा भाषण गरे हुन्छ बेलुका अर्कै भाषण मैले बोलेकै होइन भनेर भन्छन्. ए बाबा बिहान त यो बोलेको थियो अहिले यो होइन भन्छन्. त्यो तिनीहरूको त्यो बुद्धि देखेर नि त्यस्ता मान्छे जनता भएर बस्नु पर्यो. त्यो देखेर तिनै प्रेसर आयो हुन्छ. 5 पोइन्ट यसले बढायो. अनि अनि अर्को खानेकुरोमा त्यो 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 किन स्प्रे हाल्यो खानेकुरो ल्याएको निकाल्यो त छ होला त्यो हरियो हरियो बिख हाल्यो तरकारी ल्याएर जनतालाई खानदिने. अनि त्यो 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 एक्चुली त्यो घुतपाकको कुराहरू पनि आएको थियो. त्यस्तो खराब त्यस्तो पानीया बनाएको अस्ति एउटा टेलिभिजनले देखाएको थियो नेसनल टेलिभिजनले देखाएको थियो. चौचौ बनाउने ठाउँमा किरै किरा कति त्यो लामो चौचौ मलाई फेरि मन नै पर्ने चाइनिज खाना त्यो लामो चौचौ कति किरा खायो होला मैले भने. अब यस्तो यस्तो कारणले प्रेसर आयो हुन्छ क्या. वास्तवमा म आफू रोगी होइन राष्ट्रले रोगी बनाएको छ मलाई. ओके सो दैनिकीको कुरा गरौँ दुवैजनाको. हजुर काम नभएको दिन या नर्मल एभरेज डेमा दिन कसरी सुरु हुन्छ कसरी अन्त्य हुन्छ मेरो काम नभएको दिन भने मतलब म चाहिँ काम नभए पनि काम बनाउँछु. जस्तो आज काम छैन भनेर नबुझ्दा नि काम बनाउने ए कहाँ के कसो भनेर आफै खोज्दै हिँड्ने क्या. साथीभाइहरूसँग तास खेल्दिनँ. अल्कोहल फुल बोतल हानिदिन्थेँ म पहिले 17-18 प्याकै हानिदिने हो म. अनि पछि चिनी उहाँले भने आफूले आफूलाई चिनी क्या. साउदी अरेबियामा मैले देखेँ हो त्यसपछि होइन साउदी अरब जानकारी छोडिसकेको थिएँ मैले. त्यसपछि जितु र शिवरी दाइ हो त्यो रुमबाट बोटल सिधा देख्ने हो. 2002 अमेरिकामा 2002 ब्लु लेभल यसरी खोलेर हाल्दाखेरि खान्न भनेर सन्क्या आसँग खाएको छैन ब्लु लेभल. फेरि मलाई छोड्न नि सजिलो भयो क्या. ब्लु लेभल छोडियो क्या यो अब यो अहिले लोकल लजी गएर हिँड्ने भनेर मलाई त्यो पाटोले पनि मलाई अलिकति मोटिभेट गरिरहेको बुस्ट गर्यो क्या. म चाहिँ बिहान उठ्छु सबभन्दा पहिले प्रायः शनिबारको एक दिन चाहिँ रेस्ट गर्छु आनन्दले सुत्छु. अनि खानाको लागि पनि म सोकिङ छु क्या. म कुकिङ गर्छु घरमा हेल्प गर्छु सबै टोयलेटमा गएर पाइपहरू सबै डङडङ डुङ्गु सबै साफ गरिदिन्छु. आफ्नो घर हो अर्का मान्छेले अर्का घर त गर्छन् यो त आफ्नै घर हो. जो मान्छेको किचन र टोयलेट राम्रो हुन्छ त्यो मान्छेलाई चाहिँ राम्रो हुन्छ भन्ने कता कता कसले एकादशमा कसले भन्या हो त्यो त थाहा छैन. अनि त्यो एउटा मेरो दिमागमा रहिरह्यो क्या. यहाँले घर राम्रो हुनुको लागि किचन र टोयलेट राम्रो हुनुपर्छ किनकि त्यो 90 अपरिहार्य हो त्यो. ट्रु यस्तो 7-स्टार होटलमा पनि सुत्यो लाइफमा. र अर्को त्यो सिरक यसरी यतातिर यसो फर्किँदाखेरि कच्या गरेर क्वाँच क्वाँच कराउने खाटा पनि सुत्यो. अनि अर्को त्यो सिरक ओढ्दाखेरि त्यो गनाउने मजा गना त्यस्तो ठाउँमा नै सुतेर लाइफ बिताइयो. अनि दिन चाहिँ म आफै बनाउँछु. बिहान उठ्छु 2 घन्टा एक्सर्साइज गर्छु नुहाउँछु अनि पाठ आध्यात्मिक छु. फेरि त्यो आध्यात्मिकले मलाई आज बाटा पैसा पाउने गर्ला काममा त्रिबल नपाउने त्यस्तो होइन. मनको सन्तुष्टिको लागि म बिहान माला जप्छु अल्लाहको पनि जप्छु किनकि 7 अरब जनसङ्ख्या भाटामा 1 अरब जान्छु नि त 1 अरब जनताले त त्यो अल्लाहलाई पनि मान्या छ. त्यसलाई पनि किन रेस्पेक्ट नगर्ने बोलिदिने मात्रै त हो नि. मैले केही गर्नु पर्ने जय अल्लाह. अनि जेजिस क्रास्कमा पनि गएर भोकेरै आएको छु घुमेरै आएको छु जेरुसलममा र इजरायलमा.
त्यहाँ पनि तिनको पनि जय होस् भन्छु अनि हावा पानी पृथ्वी र अनि यो के रे यो महापुरुषहरुको जस्तो मोबाइल बनाउन मेरो केही देन छ त त्यसले त बनाइदियो नि न तार छ के छ हि बसेर छोरासँग कुरा गर्न पाइन्छ अहिले यहाँ पठाएको आफ्नो मन परेको मान्छेलाई लाई भने यसको इमिडिएटली जान्छ अझ नयाँ नयाँ केही निकाल्ला त्यसले त्यत्रो प्लेन हावामा जा यत्रो एउटा त्यो फु गरेर बेलुन हावामा दुई मिनट उडाउन सकिन त्यत्रो पाँच छजना एउटा अगासन लगिदिन्छ देखिरहेछ उडिरहेछ त्यसको पनि जय होस् त्यस्ता मान्छेको पनि जय होस् भनेर बिहान उड्छु अनि बुवा र आमाको नाममा त्यो एउटा मन्दिर स्थापना गरेको छु त्यहाँको दर्शन गरेर आएर अनि बिहान एक चम्चा जति दालचिनीको डस त्यो पानीमा खान्छु अनि ओखर खान्छु पाँचवटा बदाम खान्छु अनि त्यसपछि प्रेसरको औषधी खान्छु अनि ब्ल्याक कफी खान्छु त्यसपछि बिहानको खाना त्यो अब के भन्छ त्यो भारी बोक्नेहरू हुन्छ नि त्यो हेभी एक्सर्साइज गर्ने हेभी काम गर्ने मान्छेले खाएको जस्तो एक थाल भात हान्छु यहाँबाट अझ त्यो चिनी गरेर क्या यहाँ यसरी चम्चाली पनि होइन अनि बेलुकाको चाहिँ सकेसम्म कम खान्छु मेरो यस्तो डिटेलमा मैले भन्न सक्छु जस्तो मलाई लागेन तर हजुर म प्रयास गर्छु तर म पनि यसो बिहान चाहिँ एकदम छिटो उठ्छु तर किरणजीले भन्नुभएको थियो म पनि फ्री डे भनेर मेरो अहिलेसम्म भेरी रेयरली होला म पनि काम बिहानको परिभाषा के बिहान उठ्छु भनेपछि कति सात बजेसम्म धेरैलाई नौ बजे पनि बिहान हो तर म आई थिङ्क स्कुल कलेज पढ्ने बेलादेखि म सिन्जिभर्समा पढ्दाखेरि 6:30 बिहानको 6:30 हाम्रो क्लास सुरु हुन्थ्यो त्यसको बेला उठेर विन्टर होस् समर होस् पुग्थ्यो बाई द टाइम 9:15 हाम्रो कलेज सकिसक्थ्यो अनि त्यसपछि म काम जान्थेँ फुल टाइम काम गर्थेँ यो मिस नेपाल भइसकेपछि सो आई युज टु अलवेज से बाई द टाइम हाफ द काठमाडौँ इज वेकिङ अप आई हेभ अलरेडी फिनिस्ड माई हुन्छ पढाइको काम मैले सकाइसकेँ भन्ने जस्तो लाग्थ्यो कि मलाई अहिले पनि म 7 अलार्म राखेको छु कहिले काहीँ 6:58, 6:57 अलार्मभन्दा अगाडि उठ्छु त्यसपछि पानी खाने कोसिस गर्छु म होइन भने म जिम जान्छु ये डे 17 of 366 यो पुर्याउनु पऱ्यो भनेर लागेको छ योपालि चाहिँ अनि अहिले चाहिँ म इन्टरमिटेन्ट फास्टिङ गरिरहेको छु सो त्यो हिसाबले दिनको एक थाक मात्रै मैले खान्छु यसै उसै पनि काम भएको नभएको बेलामा पनि बिजी भएको कारणले नै खाना एकदम रिलिजियसली खाने मौका पाएको छैन तर कहिलेकाहीँ म पनि एक थाल भात चाहिँ खाइदिन्छु त्यो अलिकति हेरेर हजुर एकदमै सो मैले पनि आफ्नो एभ्री डेमा चाहिँ आई ट्राई एन्ड इन्कर्पोरेट सम टाइम फर माई सेल्फ र उहाँले भन्नुभएको थिएँ हाम्रो सरकारले गर्दाखेरि मेरो पनि ब्लड प्रेसर बिचबिचमा अलिकति हाई हुन्छ बिकज म पनि गाडी चलाउँछु एउटा ठाउँदेखि अर्को ठाउँसम्म जाँदाखेरि त्यो ट्राफिक जामले गर्दाखेरि भइसकेका हुन्छु तर ओभरअल एन्ड देन अब घर फर्किसकेपछि दिनभरिको काम सकाएर फर्किसकेपछि चाहिँ सम टाइम विथ फ्यामिली मेम्बर्स सो द्याट मेरो मम्मीले मलाई त्यस्तो डायलग नदियोस् यहाँ सुत्न मात्रै आएको होइन तिमी भनेर नभन्नुहोस् भनेर आई ट्राई एन्ड स्पेन्ड सम टाइम विथ द फ्यामिली युजली हाम्रो चाहिँ राति साँझ खाना खाने टाइममा टेलिभिजन हेरेर समय अलिकति सँगै बिताउने त्यही हुन्छ यदि सदिक्षा श्रेष्ठ एन्ड ओन्ली वान डेजिग्नेसन भयो भने कुन चाहिँ सबभन्दा बेस्ट प्रिफर डेजिग्नेसन हो सदिक्षा सो डिफिकल्ट हजुर I don't know that yet. Because मलाई चाहिँ कस्तो लाग्छ भन्दा म मिस नेपाल जब भएँ 19 उमेरमा त्यसपछि 20, 21, 22 पुग्दासम्म पनि मलाई एकदम खुसी जहाँ इन्ट्रोड्युस गर्दा पनि सदिक्षा श्रेष्ठ मिस नेपाल भनेर इन्ट्रोड्युस गर्नुहुन्थ्यो मलाई एकदमै खुसी लाग्थ्यो होइन 24-25 पुग्न थालेपछि अलि डर लाग्न थाल्यो भर्खरै त 24-25 पुग्यो यो जीवनभर नै म सदिक्षा श्रेष्ठ मिस नेपाल मात्रै हुने हो कि भनेर एकदमै त्यो खुसी चाहिँ बिस्तारै डरमा परिवर्तन भयो त्यसपछि मैले डिसाइड गरेँ कि होइन यत्रो लामो जिन्दगी छ आई हेभ टु मेक समथिङ आउट अफ माई सेल्फ भनेर म मास्टर्स पढ्न गएँ त्यसपछि गोल्ड मेडलिस्ट भएँ र त्यसपछि चाहिँ मिस नेपाल एन्ड थ्याङ्क यू हजुर सो मैले अब उहाँहरू जस्तै धेरै आफ्नो हुन्छ नि टाइटल पार्न नसके पनि आफूले सोच विचार गरेर आफूले मेहनत गर्ने हो भने चाहिँ मिस्टर पाल पनि एकदमै लभ्ड टाइटल बिकज आई अलवेज से म अहिले जहाँसम्म पुगेको छु होइन मिस्टर पालको ठुलो देन छ द टाइटलको र क्राउनको ठुलो देन छ सो त्यो हिसाबले गेट ओपन यस डेफिनेटली हजुर अ बिग बिग गेट त्यो गेटलाई त वाइड ओपनै गरिदिएको हो मिस्टर पालले त्यसपछि आफ्नो मेहनत पनि चाहिन्छ त्यो मेहनतले गेट ओपन गरेर आई मैले एन्ट्री गर्न पाएँ त्यसपछि जहाँ पुगेको छु भनौँ न यहाँ कहाँसम्म पुगेको छु त्यो चाहिँ आफ्नो मेहनतले गर्दाखेरि पनि हो वर्क इन प्रोग्रेस भनौँ न त आई डोन्ट नो मिडिया पर्सनालिटी टेलिभिजन होस्ट इभेन्ट होस्ट एक्टिभिस्ट अलराउन्डर भनौँ गोल्ड मेडलिस्ट I don't know. I'm still trying to figure that out. I think I'm
adapt garchu jun thau ma chu tyo hisabale adapt garchu yaha aira chu I'm invited maybe as a Mr. Pal as a gold medalist a media personality bhanum haina aru kunai program ko lai ekchin pachi phone aunda khiri as an MC bolaunu huncha euta social kaam ma aba hami I'm working with bibhinna huncha social organization tya kaam garda Sadichha Shrestha social activist ko rupma bolaunu huncha haina so I think different title for different aspect entrepreneur pani chha tesma bich ma kai huna khojira chu so let's see bich ma alikati shuru pani garya chu aile पनि आफ्नो फ्यामिली बिजनेसलाई नै अगाडि बढाएर छु आफ्नो मामाहरूको बिजनेसलाई लिएर त्यसलाई लिड गरिरहेको छु सो एन एन्टरप्रेन्योर एज वेल अलराइट सो ह्याभिङ सेड द्याट गोइङ फर अनदर कमर्सियल ब्रेक हुन्छ अनि म चाहिँ त्यसपछि चित्रहरू छन् झन् रमाइलो होला दाइ कहाँ सुस्ताउनु भयो कहीँ कहाँ आमा कस्तो राम्रो उहाँले त्यो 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 सप्ताह सुने जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो एभ्री टाइम आई लिसन टु Sadichha Shrestha स्पिक म आनन्द मग्न हुन्छु म त्यही भएर त त्यो त्यो एउटा लेभल त्यो एउटा ग्रुप त्यो पुग्यो भने त्यो त्यो अन द्याट नोट गोइङ फर हाम्रो येट अनदर कमर्सियल ब्रेक दिस इज स्टिल सेल्फ रिप्रेजेन्ट इज माई शो सिजन 3 बी राइट ब्याक वेलकम ब्याक किरण दाई सोफा कस्तो लागिरहेको छ कुराकानी अलि टाढा राखेको छु कति टाढा महसुस त भएको छ होइन टाढा महसुस भएको छैन झन् त्यो त्यो टाढा त्यो सुत्दिन्छ जस्तो लाग्छ मलाई बाबु होइन त्यो टाढाले नै नजिकको त्यो ऊ बनाउनु नि त हो नि टेन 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 गरेर बाफ्रे यो अन्त तरिका पितृ मन चाहिँ नायकै बन्ने थियो है थिएन मेरो नाकले दिएन क्या आफ्नो कमजोरी नाक एउटा नभइदिएको त बन्थ्यौँ होला आफ्नो पैसाले पनि बन्थ्यो अर्काले नबनाए पनि आफ्नो पैसाले बन्न सक्ने सामर्थ्य पनि भएको हो अनि यसो विचार गरेँ नायक बने अभि म 3 वर्ष हो 4 वर्ष 5 वर्ष हो म आज 62 वर्षसम्म चलिरहेको छु आज दिनसम्म चलिरहेको छु मेरो पर्सि चैत 21 गते फिल्म रिलिज हुँदैछ आहा कति मिठो तरिकाले हेर लर्न चुस्स लाएर कहाँ कहाँ चुस्स दिइहाले नायक भनेको भए नायक नायक नायिकाहरूको भनेको उमेर भनेको 5-7 वर्ष 10 वर्ष हो त्यसपछि कि चेन्ज गर्नु बाउको दाइको जानु पर्यो यो भने त म त एभर ग्रिन जहिले नि संसार म 42 वटा देश घुमेँ भनेकै यही यो कारणले त हो नि नायक भएको कारणले त घुमेँ होइन नि कति नायक छन् यहाँ इन्डिया पनि गएको छन् बिचरा कति क्युट कति सानी को होला है त्यो कुन चाहिँ तपाईँ त्यो काखु हो कि हातमा लिएको चाहिँ म चाहिँ ठुलोवाला मायालाग्दो हाँसो ओके सो यो चाहिँ मेरो सानो बहिनी सुभेक्षा श्रेष्ठको जन्म भइसके पश्चात उसलाई मैले काखमा राखेर दुदी दिदी भएको भनौँ न खुसी हजुर पहिलो खुसीमा हाँसेको पहिलो दिनको जस्तो लाग्यो मलाई पहिलोचोटि लिएको जस्तो लाग्यो हजुर पहिलोचोटि काखमा लिएको बेलाको किनभने त्यतिखेर अहिले जस्तो चाहिँ क्यामेरा थिएन त्यतिखेर विशेष अवसरको लागि मात्र क्यामेरा खोलिन्थ्यो होइन रिल पनि रिल महँगो थियो अनि धुलाएपछि मात्र थाहा हुन्थ्यो कि त्यसमा के समस्या भयो ओके भेरी गुड निकै चर्चित भएको थियो यो चित्र यहाँको सदीक्षाजी सो यो चाहिँ आई थिङ्क वाज अ फ्यान्टास्टिक अपर्चुनिटी किनभने म त्यति बेला आरबी डायमन्ड्सको ब्रान्ड एम्बेसडर हुने बेलामा चाहिँ हजुरको यो सो यो पर्टिकुलर ब्लाउज भनौँ न यो चाहिँ चाँदीको कम्प्लिटली त्यसमा गोल्ड प्लेटेड हिरा जवाहरात मोतीहरू तपाईँ देख्न सक्नुहुन्छ विभिन्न यु नो लट अफ प्रेसर स्टोन्स अनि नेपालमा नेपाली कालीगढहरूले नै बनाउनु भएको द्याट इज वाइ इट्स इभन मोर स्पेसल तपाईँको भिक्टोरिया सिक्रेटको $1 million ब्रा त एकदमै वर्ल्ड फेमस नै छ सो त्यसको जस्तै नभनौँ बट अलिकति आफ्नो छुट्टै पहिचान गरेर पनि एउटा ज्वेलरी सोमा चाहिँ देख केम अप विथ द कन्सेप्ट द्याट हामीलाई चाहिँ यस्तो गर्नु मन छ भनेर र उहाँले मलाई सेलेक्ट गर्नुभएकोमा चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु यो रमेश महर्जनजीको हो हजुर हजुर मेरो
मेरो अत्यन्तै नजिकको रिलेसन हो म उहाँलाई ज्वाइँ भन्छु त्यो त औँठीले थाहा भइरहेछ नि कति नजिक हो उहाँका चाहिँ बना होइन उहाँको उहाँको सालाङ्गा बना चाहिँ हो क्लासिक डायमन्ड क्लासिक डायमन्डसँग चाहिँ म आबद्ध छु तपाईँले धेरै ब्रान्डको प्रमोसन गर्नु मलाई सेन्सरसिपमा गाह्रो हुने लाग्छ ल त्यो त अब दायाँ बायाँ त हुनै पऱ्यो नि किरण केसी अनि त्यो बिचको केटालाई चाहिँ लागो खाएको चाहिँ सोनी हो भाले हेर्नु त लुक्स हेर्नु स्माइल हेर्नु लुक हेर्नु स्माइल हेर्नुहोस् त्यो त्यो कति बेलाको भने 58-59 हो यो भनेपछि 3-4 वर्ष अगाडिको हो यो 4 वर्ष अगाडिको होला यो सम्भव त त्योभन्दा अलिक अगाडि हो कि भूकम्प गइसकेपछि त त्यहाँ त्यति साह्रो थिएन त्यही त भूकम्प त 4 वर्ष भयो भने चाहिँ 1 वर्ष नभगाइछु मैले झ्यारै अपराध त गरिनँ त्यत्रो होल स्टेडियममा कति ठाउँ कम रहेछ उहाँहरू यति टाँसेर बस्नु म टाँसी होइन म त टाँसेको टाँसिन आएको हेर्नु नि त्यहाँ कता आफै बोलिरहेको छ त्यहाँ बिजान्छु त One thing what I like about you, dherai madhye, euta arko pani ke ho ni, you've been so attached to your culture. And yo afno roots ra culture lai jun tarikale agadi badhairanu bhayo cha, very well done. I'm so proud of you that because every time I see you, you're definitely involved with the Newari culture ko promotion ko lagi. I feel like we should, all of us, of course, first ma'am, you suppose in a Nepali ho, tyo euta ta chhadai cha. Tara malai ke lagcha bhanda, ahile ko hamro generation le yadi afno matri bhasha bolnu aundaina, afno भनौँ न लुगा कस्तो छ एथनिक लुगा कहिले लगाएको छैन अब यो विभिन्न के कुरा भन्छ यसलाई यदि थाहा छैन भने हामी पछिको जेनेरेसनले के गर्ने त त्यही भएर म चाहिँ म मिस नेपाल हुँदाखेरि साँच्चीकै नढाटिकन भन्छु त्यति धेरै नेवारी बोल्न पनि आउँदैन थियो बुझ्थेँ म सबै तर रिप्लाई ब्याक गर्न नसक्ने त्यसपछि मलाई अब हाम्रो हिजो चर्चमा गोपाल सरले अरू सबैजनाले नेवार भएर पनि तिमीलाई नेवारी बोल्नु आउँदैन सुखाटो भनेर गाली गरेर मलाई एकदमै होइन अलिकति टङटङ टङटङ गर्दै गर्दै त्यो सिकाउनु भएको इन्करेज गर्नुभएको अनि अहिले म बोल्न सक्छु एकदमै प्रष्ट बोल्न सक्दिनँ तर आई एम प्राउड टु से द्याट आई क्यान स्पिक होइन प्लस अर्को एउटा यो फोटोसँग जोडेको अर्को स्टोरी चाहिँ यो राजभाइ सरले खिचिदिनु भएको थियो एउटा क्यालेन्डरको लागि यो फोटो पनि उहाँ जति देशमा घुम्नुभएको छ म त्यति देशमा घुमेको छु नि यो फोटो चाहिँ पुगेको छ होला मोस्ट प्रोबेब्ली सानो यहाँ नेपालभरि नै पनि कपाल काट्ने ठाउँदेखि लिएर फोटो धुलाउने पसलदेखि बाहिर रेस्टुरेन्टहरूसम्म पनि यो म नपुगे पनि यो फोटो चाहिँ पुगेको छ तपाईँ जन्मदिन बडा जोस जाँगर र हर्ष उल्लासको साथ हुन त मनाउनु पर्ने हो होइन तर यु लिटरली कल एभ्री बडी सबैलाई बोलाउनुहुन्छ फोन गरी गरी अनि मजाले भोजन प्रस्तुत गर्नुहुन्छ अनि दुईजना स्रष्टालाई सम्मान पनि गर्छु गर्नुहुन्छ मैले दुई चारजना साथीहरूलाई मलाएर संसारको महँगो रक्सीहरू खाएर हा गरेर हु गरेर चुरोट खाएर मासु खाएर ए गरेर मनाउनु भन्दा एउटा एउटा राम्रो तरिकाले मैले मेरो जन्मदिनको दिन दुईजना स्रष्टाहरूलाई एउटा पत्रकारलाई जसले मेरो आफ्नो कला र संस्कृतिको विषयमा कलम लेख्छ त्यो स्रष्टालाई मैले कलम नङ र मासु भन्छन् पत्रकार र कलाकारहरू भने मैले उहाँलाई रेस्पेक्ट नगरे कसले गर्छ अनि मेरो हाँस्य विधाको विषयमा अन्तर्क्रिया जस्तो हाँस्य विधा हल्का केही प्रतिशत छाडा हुँदै गएको छ हामीले नै अहिले काबु गर्न सकेनौँ भने भोलिपछि स्टेजमा नाङ्गे नआउला भन्न सकिन्न है त्यसले गर्दाखेरि अहिले नै हामी जस्तो मान्छेले अलिकति बिस्तारै काबु गर्दै जाने भनेर हाँसी विधाको विषय पनि अन्तर्क्रिया गरेर एउटा 200-300 मान्छे राखेर एउटा सेलिब्रेसन एउटा गरेर गेट टुगेदर जस्तो गरेर एउटा चाहिँ गर्ने गरिरहेको छ मम्मी हो यतापट्टिको हजुर भेरी गुड सो त्यो सोच्दाले हेरिराख्नु भएको छ म हेरिरहेछु सो यस मेरो माताश्री अनि हजुरले भर्खर जुन बर्थडे सेलिब्रेसन जुन तरिकाले गर्नुभएको छ मेरो मामुले पनि मलाई सिकाउनु खोज्नुहुने सम्झाउनुहुने चाहिँ आफ्नो कमाइको 10% मात्रै पनि हामीले यदि यस्तो कुनै अब सोसल कज होस् अथवा अरू कसैले आपत परेको बेलामा हामीले सहयोग मात्रै गर्न सक्यौँ भने पनि हुन्छ नि इट्स भेरी गुड भनेर सिकाउनुहुन्छ अनि मलाई चाहिँ धेरैजनाले सोध्नुहुने चाहिँ तपाईँको रोल मोडल को हो भनेर सोध्नुहुन्छ होइन अनि इन्टरभ्यूहरूमा पढ्दा पनि कहिलेकाहीँ धेरैजनाको रोल मोडल आफूले कहिले नभेटेको मान्छे हुन्छ कि बाहिर बसेको कोही मान्छेबाट इन्सपायर हुन्छ होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दा आफ्नो रोल मोडल त आफूले सधैँ
हेरिराख्ने भेट्न सक्ने उहाँबाट इन्सपायर हुने हो नि त रोल मोडल इनसाइड आउट चिन्ने व्यक्ति चिन्ने व्यक्ति एकदमै सो माई रोल मोडल हेज अलवेज बिन माई मदर ठाकठुक जति परे पनि आमा न हो आमा छोरी हो होइन त्यो नङ्ग्रा मासु जस्तै पनि भइहाल्छ सो म चाहिँ जहिले पनि उहाँलाई पनि भन्छु र हरेक ठाउँमा भनि पनि राख्छु इफ आई क्यान ओन्ली बी 10% अफ वाट सी इज मेरो पनि म मेरो लाइफ धन्य भएको भनेर भन्न थाल्छु बिकज आई थिङ्क सी इज दि पर्फेक्ट कम्बिनेसन अफ लभ हुन्छ नि रेस्पेक्ट डिसिप्लिन अब राम्रो गुणहरू के छ त्यो मात्रै देख्छु मैले र उहाँले सिकाउनु भएको र गर्नुहुने कुराहरू चाहिँ मैले पनि लिन खोज्छु एन्ड द पास अन गर्नु पर्यो अर्को जेनेरेसन यहाँ तपाईँ हुनुहुन्न तर यो चित्रको आफ्नै महत्त्व छ तपाईँको जीवनमा धेरै छ मैले अघि नै भने मेरो जीवनमा बुवा र आमा भन्दा माथि ठुलो त अरू संसारमा कोही नै हुन सक्दैन होइन बुवा आमा र मेरो वाइफ मेरो फ्यामिली त्यसपछि उहाँहरू नै हो कति नजिकका मेरो साथीहरू मेरो आदरणीय पूजनीय ढोगेनीहरू रिसेन्ट यस भेरी भेरी रिसेन्ट यो हाम्रो भिजिट नेपाल इयरको प्रमोसनको बेला खिचिएको फोटो एउटा यो चाहिँ भिजिट नेपाल 2011 यस गुडविल एम्बेसडर तपाईँ हुनुहुन्थ्यो हजुर र त्यसको एक दुईवटा विज्ञापन बनाउने मैले अवसर जुरेको थियो हजुर हाम्रो पहिलो भेट त्यसरी नै भएको थियो पहिलो पहिला देश अनि विदेश विदेश त्यो टाइटल थियो र 9 वर्षपछि तपाईँ फेरि गुडविल एम्बेसडरको रूपमा नै हुनुहुन्छ लाइफ टाइम एक्सपिरियन्सेस गुडविल एम्बेसडरै भनेर घोषणा गर्नु भएको छैन बट आई फिल लाइक जस्तो गुडविल एम्बेसडर्स द्याट वाज एक्ज्याक्टली वाट आई वाज अबाउट टु से होइन आई थिङ्क यो भिजिट नेपाल इयर जुन देशले गरेको छ कतिजनाको प्रतिक्रिया हुन्छ यो ठिक भएन यसरी गर्नु हुन्थेन यस्तो भनेर बट वाट एभर इट इज घोषणा त भइसक्यो वी आर द एम्बेसडर्स होइन हामी जुन जुन ठाउँमा जान्छौँ अनि मैले त्यो दिन पनि भनेको थिएँ अहिले यति ग्लोबल भइसकेको छ हजुरको समाज हामीसँग कनेक्सनमा रहनुहुने जस्तो नेपाल बाहिर विदेशमा बस्नुहुने कतिजना विदेशी साथीहरू हुनुहुन्छ यो इयर 2020 यदि हामीले एकजना मात्रै विदेशी साथीलाई पनि नेपाल ल्याउन सफल भयौँ भने हाम्रो कन्ट्रिब्युसन त्यही भयो भिजिट नेपालको लागि सो एज एन एमसी मैले आई वाज अबाउट दिस वाज माई फर्स्ट एमसी इन दशरथ स्टेडियम सो अलिअलि डर पनि लागेको थियो बट आई थिङ्क दिस वाज द बिगेस्ट इभेन्ट द्याट आई एभर डन सो आई वाज भेरी ह्याप्पी अल्सो ट्रु सो विथ द्याट कार्यक्रमको अन्त्यमा दाइ एक घन्टा कसरी बित्यो थाहा पनि भएन मलाई चाहिँ तपाईँहरूलाई कति बोल्यो भन्ने जस्तो लाग्यो होला छैन छैन सकेर सकेर किन चाहिँ सक्यो जस्तो भएको छ होइन किनभने सकिनु जरुरी हो किनभने फेरि सुरुवात गर्नु छ दाइ सुरुवात गर्नु छ सो कस्तो रह्यो एक्सपिरियन्स दाइ यसमा सोको मेरो ठुलो इच्छा आकाङ्क्षा र सपना थियो तपाईँ दुवैजनालाई सँगै नभए पनि इन्डिभिजुअल लेभलमा आई रियली वान्टेड टु टक टु यु र आज मेरो सपना साकार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद कस्तो रह्यो एक्सपिरियन्स हजुरको यति राम्रो ह्यान्डसम यति राम्रो पपुलर कार्यक्रम र यति राम्रो सुन्दरीसँग सँगसँगै बसेर गरेको कार्यक्रम बोर भयो कया अल्छिला भन्ने त प्रश्नै आउँदैन चाँडै सिद्धियो भनेर यहाँ पिर लागिरहेछ यहाँ अझ फेरि सोधिदियो हुन्थ्यो कुनै अझ नयाँ कुराहरू निकालेर अझ सुन्न पाए हुन्थ्यो जस्तो भएको छ थ्याङ्क यू हजुरलाई धेरै धेरै धन्यवाद हजुर ज्यादै पपुलर भइबक्सिन्छ अत्यन्तै राम्रो चाहिँ पोजिटिभ भाइब्रेसन भएको हुनुहुन्छ बहिनी त्यस्तै खालको हुनुहुन्छ त्यस कारणले यो आजको कार्यक्रम दर्शकहरूले सर्वाधिक रूपमा मन पराइदिनु हुन्छ भनी आश गरेछु थ्याङ्क यू सो मच त्यो त पक्कै तपाईँको उपस्थितिले त्यसमा त लागिहाल्छ त्यसमाथि उहाँ आइसक्नु भएको छ सुनमा सुगन्ध भने यही हो सुनमा सुगन्ध हुन्छ नि अब धेरै बुढा बनाउँदिनँ म तपाईँलाई होइन सानो बेलादेखि हेरेको भनेर बट वाट एभर हुन्छ नि आई थिङ्क त्यो माइल स्टोन्सहरू हुन्छ कि कसैको हरेक मान्छेको लाइफमा एन्ड आई थिङ्क द्याट टु बी इन्टरभ्युड बाई समबडी द्याट यु ग्रु अप वाचिङ इज अल्सो अ माइल स्टोन इन इट सेल्फ होइन सो थ्याङ्क यू भेरी मच आई ह्याड अ फ्यान्टास्टिक टाइम हजुरसँग बसेर पनि जे जति कुराहरू सिक्न पाएँ भनौँ न यो छोटो एक घन्टाको समयमा पनि त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद धन्यवाद र यो म आफ्नो तारिफ सुनिसकेपछि म केही उपहार पनि दिन्छु थ्याङ्क यू सो मच Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.